नमस्कार। यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले आज 8 जनाको मृत्यु, थप 1539 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकाका 737 जना। मृत्यु भइसकेकाको कोरोना परीक्षण नगर्न सरकारको निर्देशन। सर्वोच्चले माग्यो पीसीआर निशुल्क गर्न नसक्नुको कारण। धमाधम आफू खुसी सरकारी नियुक्ति गर्दै प्रधानमन्त्री। ओलीकै कारण संवैधानिक आयोगमा पदपूर्ति हुन नसकेको कांग्रेसको टिप्पणी। सत्तारूढ नेकपा र प्रतिपक्ष कांग्रेसको महाधिवेशन तोकिएकै मितिमा हुन कठिन। नेतृत्व गम्भीर नभएको विज्ञको टिप्पणी। र नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न बंगलादेश सहित 3 देशको प्रस्ताव। राष्ट्रिय टिमको प्रशिक्षण सुरु गर्न एन्फाको माग। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 4 पुरुष र 4 महिलाको मृत्यु भएको हो। आज ज्यान गुमाउनेमा काठमाडौँका 2 महिला र काभ्रेका 1 पुरुष र 1 महिला छन्। त्यस्तै कास्की, सप्तरी र सुनसरीका 1 महिला छन् भने बाराका 1 महिला छन्। त्यस्तै आज देशभर 1539 संक्रमित थपिएका छन्। 10,494 जनाको पीसीआर गर्दा 1,135 पुरुष र 400 महिलामा संक्रमण पाइएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 737 जना रहेका छन्। काठमाडौँका 652, ललितपुरका 60 र भक्तपुरका 25 जना संक्रमित भएका हुन्। 24 घण्टा यता 1068 जना निको भई घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या जम्मा 1068 छ। आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 41,700 छ। मन्त्रालयका अनुसार देशभर 16,242 संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। आइसियुमा 173 र 26 जना भेन्टिलेटरमा छन्। मोरङ, सिराहा, सुनसरी, काठमाडौँ, चितवन, भक्तपुर, मकवानपुर र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन्। सोलुखुम्बु, मुस्ताङ, म्याग्दी, मुगु, हुम्ला र डोल्पा संक्रमित मुक्त जिल्ला बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मृत्यु भइसकेका व्यक्तिको कोरोना परीक्षण नगर्न निर्देशन दिएको छ। मन्त्रालयको एन्टिटेन्ट कमान्ड सिस्टमको बैठकले शङ्कास्पद व्यक्तिको मृत्युपछि कोरोना परीक्षण नगराउन भनेको हो। तर सब व्यवस्थापन गर्दा सबै सावधानी अपनाउनु पर्ने र सम्पर्कमा आएकाहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्नेछ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यस सम्बन्धी निर्देशिका परिमार्जन गर्दै लैजाने बताउनुभयो। शङ्कास्पद मृत्युको कोभिड-19 परीक्षण गर्ने सन्दर्भमा सब व्यवस्थापन गर्दा सबै सावधानीहरू अपनाएर दाह संस्कार गर्ने र निजको नजिकको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूलाई अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने राख्नुपर्ने व्यवस्था गराउने, सबबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगराउने। कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर अस्पताल पुगेका वा घरमै मृत्यु भएकाहरूको स्वाब सङ्कलन गरेर परीक्षण गर्ने गरिएको छ। तर अब सरकारले मृत्यु भइसकेकाको पीसीआर परीक्षण नगर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले सरकारसँग आरटी-पीसीआर परीक्षण निशुल्क गर्न नसक्नुको लिखित कारण माग गरेको छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको जस्तै सर्वसाधारणको पनि कोभिड-19 को पीसीआर परीक्षण निशुल्क गर्न पाउनुपर्ने माग गर्दै दायर भएको रिटमा सुनवाई गर्दै अदालतले
15 दिनभित्र जवाफ मागेको हो। अधिवक्ताद्वय केशरजङ केसी र लोकेन्द्र बहादुर ओलीद्वारा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूको निशुल्क परीक्षण गर्ने र निमुखा जनतासँग शुल्क असुल्न निर्देशन दिने सरकारको नीति संविधान विपरीत रहेको भनी दर्ता गरिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। यो विषयमा छलफलका लागि रिट निवेदक र विपक्षी सरकार दुवै पक्षलाई असोज 8 मा अदालतमा बोलाइएको छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला एटिएमबाट निस्कने पैसा डिसइन्फेक्सन गर्ने मेसिन बजारमा आएको छ। आज सार्वजनिक भएको मेसिनले कागजी नोटमा रहेको भाइरसलाई निर्मूल गर्ने कम्पनीको दाबी छ। खेम्स क्लिनिकल र र्यापिड सर्जिकलले बजारमा ल्याएको मेसिनले बैंकहरूमा पैसा मात्रै नभएर अस्पतालमा नियमित प्रयोगमा आउने सामग्री र पानी बाहेक अन्य घरायसी सामग्रीहरूमा पनि डिसइन्फेक्सन गर्न सकिने कम्पनीको भनाइ छ। कम्पनीका निर्देशक मनिष थापाले बैंकहरूमा पैसासँगै अस्पतालमा पिपी मास्क, घरमा समेत चस्मा, घडी र अन्य कपडाहरू समेत डिसइन्फेक्सन गर्न सकिने बताउनुभयो। 30 सेकेन्डदेखि 4 मिनटसम्ममा कुनै पनि सामान डिसइन्फेक्सन गर्न सकिने उहाँले बताउनुभयो। कोरोना चाहिँ कसरी डिसइन्फेक्ट हुन्छ हैन, स्पेशली चाहिँ यो प्रोडक्ट चाहिँ हामीले अहिले चाहिँ यो ब्याङ्कहरू भयो र हस्पिटल्सहरू भयो र इभन चाहिँ घरहरू पनि मान्छेले चाहिँ आफ्नो सामानहरू डिसइन्फेक्ट गर्ने घडी, चस्मा, त्यसपछि लागेको मास्क भयो, त्यसपछि पेपरहरू भयो, त्यस्तोलाई चाहिँ डिसइन्फेक्ट गर्ने र हस्पिटलमा चाहिँ तपाईको पिपी सेट्सदेखि लिएर हस्पिटलका चाहिँ विभिन्न औजारहरू चाहिँ डिसइन्फेक्ट गर्ने चाहिँ टेक्नोलोजी हो। यो टेक्नोलोजी चाहिँ तपाईको युभी रे हैन, अल्ट्राभायोलेट रेबाट चाहिँ चल्ने टेक्नोलोजी हो, जसले चाहिँ तपाईको 30 सेकेन्डदेखि 4 मिनेट भित्रमा चाहिँ कुनै पनि सामानमा भएको जति पनि माइक्रोवेभ हैन, कोरोना भाइरस लगायत अरू ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ डिसइन्फेक्ट गर्छ। मेसिनको न्युरोडमा रहेको कुमारी बैंकमा परीक्षण गरिएपछि बजारमा सार्वजनिक भएको हो। कोरोना भाइरसले अहिले विश्वरै आक्रान्त बनिरहेका बेला पैसा लगायत हामीले दैनिक प्रयोग गर्ने सामानहरू डिसइन्फेक्सन गर्न सकिने भएपछि केही सहज हुने विश्वास लिइएको छ। सत्तारूढ दल नेकपाको विवाद समाधान भएर सहमतिमा सरकार र पार्टी सञ्चालन हुनेमा कतिपय नेताहरू विश्वस्त देखिए पनि ओलीले भने सहमतिको 2 दिन पश्चात नै एकलौटी सरकारी नियुक्त दिन सुरु गरेका छन्। भर्खरै मात्रै पदावधि सकिएर अर्थमन्त्रीबाट हटेका युवराज खतिवडालाई विशेष आर्थिक सल्लाहकार नियुक्त गरेपछि आलोचना बढेको हो। एक रिपोर्ट। नानीदेखिको बानी भने जस्तै नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले लाभको पदमा पुनः आफू अनुकूलका मानिसको नियुक्ति सुरु गरिसकेका छन्। विभिन्न नियुक्तिमा एकलौटी गरेपछि चुलिएको पार्टीको विवाद मिलेको भनिएको केही दिनमै उनले पुरानै प्रवृत्ति दोहोर्याएका हुन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय सभाको पदावधि सकिएपछि अर्थमन्त्रीबाट हटेका युवराज खतिवडालाई आर्थिक सल्लाहकार नियुक्त गरेका छन्। पार्टीको विधानमै सहमति भन्ने बुदा उल्लेख गरे पनि उनी पदीय दाउपेचबाट माथि उठ्न नसकेको नेताहरू बताउँछन्। कुनै एउटा महारोग के छ भने व्यक्तिको बीचमा कुराकानी गर्ने, संस्थाहरूलाई कमजोर बनाउने यो रोग लागिरहेको छ। संस्था जब बसिरहेको छ भने संस्थामा नै सबै कुराहरू गरेर टुङ्ग्याउनु पर्दछ। त्यो तरिका उपयुक्त तरिका हो, त्यो तरिका वैधानिक तरिका पनि हो। पार्टी भनिसकेपछि त्यो एउटा संस्था हो। संस्था भनेपछि सामूहिक रूपमा छलफल गर्ने, निष्कर्ष निकाल्ने र त्यो निष्कर्षलाई सबैले मानेर हिँड्ने हो। त्यो तरिकामा हामी गयौँ भने निष्कर्ष निस्किन्छ भन्ने लाग्छ मलाई। अब त्यसलाई व्यवस्थित ढङ्गले विधि प्रक्रिया मार्फतबाट टुङ्ग्याएर चाहिँ त्यसलाई जानुपर्छ र सबैले जनताको भावना होइन, देश र जनताको भविष्यलाई हेर्नुपर्छ, देश र जनताको सुनिश्चितलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार सञ्चालनमा एकलौटी निर्णय गरेको, आफ्ना मानिसलाई मात्रै सरकारी नियुक्ति दिएको र मन्त्रीमण्डल पुनर्गठनमा उदासीन रहेको आरोप पनि ओलीलाई लाग्दै आएको छ। पदीय लडाईँका लागि लामो समयसम्म चलेको पार्टीको विवाद केही समयका लागि मिलेको देखिए पनि केही समयपछि पुनः अवस्था उस्तै हुने विश्लेषण गरिएको छ। देश म्यानेज गर्ने प्रश्न छैन अहिले, सचिवालयलाई, थाई समितिलाई होइन म्यानेज गर्ने प्रश्न ठुलो छ। त्यसैले गर्दा यो हाम्रो हाहाकार छ नि। अहिले यो लकडाउन के को लागि हो र? यो
कम्युनिस्ट पार्टीभित्र भएको आन्तरिक चाहिँ गडबडीलाई मिलाउनुको लागि लकडाउन गरेको नि। अनि लकडाउनको बेलामा चाहिँ कहीँ सुन्नुभएको छ दबाईहरू आउँदैछ, भेन्टिलेटर आउँदैछ, या हामीले चाहिँ स्वास्थ्यको पूर्वाधारहरू पनि कहीँ पनि छैन नि। यो के हो भन्दा यो चाहिँ जनतालाई चाहिँ लकडाउन गरिदियो अनि आफू झगडा गर्नको लागि चाहिँ गाडी लिएर त्यो घर त्यो घर दौडियो। पार्टीभित्रको शक्ति सङ्घर्ष र नेतृत्वको कार्यशैलीप्रतिको असन्तुष्टिका कारण चुलिएको नेकपा विवाद समाधान हुन नपाउँदै प्रधानमन्त्री ओलीले उही रूप देखाउन थालेका हुन्। सिद्धान्त र पार्टीको विधान नै भुलेर पदीय भागबण्डा समाधानमा केन्द्रित बनेको नेकपा नेतृत्वले सरकार र पार्टीलाई चुस्त दुरुस्त चलाउनेमा आशंका उत्पन्न हुन थालेको छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको आरोप कांग्रेसको छ। प्रवक्ता विश्वप्रकाश शर्माले लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगहरूका पदहरू पूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएको दावी गर्नुभयो। सरकारले राम्रा कामको जस लिन खोज्नु स्वाभाविक भए पनि ढिलासुस्ती र गर्न नसकेका तथा नगरेका काममा प्रतिपक्षीलाई दोषी देखाउने प्रवृत्ति प्रधानमन्त्री ओलीमा रहेको उहाँले बताउनुभयो। धेरै विश्वविद्यालयहरूमा नेतृत्व खाली छ, संवैधानिक निकायहरूको पद खाली छ। त्यो निर्णय गर्ने सन्दर्भमा संवैधानिक परिषदमा फरक फरक क्षेत्रको प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि राजनीतिक रूपले भन्ने हो भने नेकपा निकट साथीहरू नै को सङ्ख्या नै बहुमतमा छ। त्यसैले प्रतिपक्षको कारण कुनै यो निर्णय भएन भनेर चाहिँ काम गर्दै गरेको कुरामा, काम गर्न नसकेको कुरामा दोष लगाउने कुरा बिल्कुल गलत हो। शर्माले आफूहरूले पदका लागि कुनै बार्गेनिङ नगरेको स्पष्ट पार्नुभयो। 13 वटा मध्ये अहिले 10 वटा संवैधानिक आयोगमा 39 पद रिक्त रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष दलले तोकिएकै मितिमा पार्टीका महाधिवेशन सम्पन्न हुने दावी गरे पनि विज्ञहरूले भने आशंका व्यक्त गरेका छन्। पार्टीकै नेता र जनता भुल्याएर आफू राजनीतिमा रहिरहन चालेको कदमलाई महाधिवेशन बुझेको भन्दै विज्ञहरूले शीर्ष नेतृत्वको आलोचना गरेका हुन्। एक रिपोर्ट। राजनीतिक दलमा नयाँ नेतृत्व निर्माणका लागि हरेक 4 वा 5 वर्षको अन्तरालमा महाधिवेशन गर्नुपर्ने हुन्छ। तर महाधिवेशनको मिति कटिसक्दा पनि नेपालका राजनीतिक दलको नेतृत्व भने अनेक दाउपेच र भागबण्डाका खेल खेलिरहन्छन्। यसको पछिल्लो उदाहरण हो सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको 14औं महाधिवेशन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको एकता महाधिवेशन आगामी चैतमा हुनेमा कतिपय नेता विश्वस्त छन्। पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ। एकता महाधिवेशन नभएसम्म नेतृत्वको भागबण्डामा झगडा बढिरहने हुँदा तोकिएकै मितिमा अधिवेशन हुनुपर्नेमा नेताहरूको जोड छ। तर नेकपा र कांग्रेसका शीर्ष नेतृत्वहरू भने सकेसम्म महाधिवेशन टार्दै जाने मनस्थितिमा देखिएका छन्। हाल संस्थापनको समयावधि सकिएर 6 महिना थप भइसक्दा पनि कांग्रेसका सभापति शेरबहादुर देउबा महाधिवेशन टार्ने पक्षमा देखिएका छन्। तर संस्थापन इतर भने तोकिएकै मितिमा अधिवेशन हुनुपर्नेमा जोड दिन्छन्। कांग्रेसको लागि महाधिवेशन अत्यन्तै आवश्यक छ। कांग्रेसलाई भोलिको आगामी निर्वाचनमा, आम निर्वाचनमा बहुमतको पार्टी निर्माण गर्नका लागि यो महाधिवेशनको महत्त्वपूर्ण भूमिका छ। त्यसैले महाधिवेशन समयमा गर्नुपर्छ। हामीले योभन्दा अगाडि चाहिँ पनि भनेका हौँ कि समयमा गरौँ। 4 वर्षको समय अवधि हुँदै महाधिवेशनको तयारी गरिनुपर्ने थियो, त्यो तयारी भएन, गरिएन। हाम्रा चाहिँ आदरणीय वरिष्ठ नेताले पनि भन्नुभएको थियो कि तयारी सुरु गरौँ, अब ढिला हुन्छ भनेर। कमसेकम तयारी गरेको भए त सायद आजसम्म सम्पन्न भइसक्ने पनि सक्ने थियो नि त। नेकपा र कांग्रेस नेतृत्वले नेताहरूलाई भुल्याउन महाधिवेशनको कार्ड फाले पनि उनीहरूले समयमै महाधिवेशन गर्नेमा विज्ञ भने आशंका व्यक्त गर्छन्। जस्तो अहिले देउबालाई त्यही चाहिएको छ, त्यो हुँदैन, सबैलाई थाहा छ हैन। यिनको पनि हुँदैन, त्यो पनि थाहा छ हैन। तर अहिले मुख बन्द गर्नु पर्यो
होइन। अहिले चाहिँ अर्को भेला गर्छ, विद्रोह गर्छ, पार्टीबाट निस्कन्छ, दुनियाँ हुन्छ, त्यस कारणले यहाँ महाधिवेशन गर्ने भन्यो, त्यसपछि अब त्यो नजिक आउँछ अर्को बहाना बनाउँछ, महाधिवेशन हुँदैन होइन। अब यिनीहरूभित्र पनि त्यही हो, अब त्यो काङ्ग्रेसभित्र पनि त्यही हो। त्यस कारणले अब यस्तो किन हुन्छ त भन्छ भने, यस्तो किन हुन्छ त, जस्तो पार्टीभित्र यस्तो किन गरिरहेछन् त भन्छ भने, मैले सुरुमै भने यहाँका पार्टीहरू आफ्नो कुनै निश्चित विचार, कुनै राजनीतिक मूल्यको आधारमा चाहिँ तपाईँको बाँचेका छैनन्। नेकपा र काङ्ग्रेसको मात्र होइन, भर्खरै मात्र एकता गरेको मधेस केन्द्रित दल जनता समाजवादी पनि एकता महाधिवेशन गर्ने तयारीमा छैन। हरेक दलका नेताहरू संस्थागत भन्दा पनि व्यक्तिगत स्वार्थमा लिप्त हुँदा विकास र समृद्धिका नारा मात्र होइन, दलभित्रै पनि अराजकता मौलाइरहेको छ। तर पनि शीर्ष नेता भने आफ्नै दुनो सज्याउनमै व्यस्त छन्। यो टेलिभिजनका लागि कान्तिने उपानेको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा पुनः नियुक्त गर्नुपर्ने माग गर्दै दिनहुँ प्रदर्शन भइराखेको छ कुलमान घिसिङलाई नियुक्त गर्ने पक्षमा। र आज काठमाडौँको माइती घरमा भएको प्रदर्शनका क्रममा पनि प्रहरीले हस्तक्षेप गरेको छ। एक रिपोर्ट। कुलमान घिसिङको पक्षमा छौं। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ 4 वर्षे कार्यकाल पूरा गरी मंगलबार बिदा भइसके पनि उनलाई नै दोहोर्याउनु पर्ने माग जनस्तरमा चुलिएको छ। ऊर्जा मन्त्री वर्षमान पुनले मन्त्री परिषदमा प्रस्ताव लगे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो नदेखाएको खबर आउँदै गर्दा दिनहुँ जसो घिसिङका पक्षमा प्रदर्शन भइरहेका छन्। बुधबार काठमाडौँको माइती घरमा उनलाई दोहोर्याउन माग गर्दै प्रदर्शन भयो, जहाँ प्रदर्शनकारी भन्दा बढी प्रहरी देखिन्थे। उनीहरूले प्रदर्शनकारीलाई निर्ममतापूर्वक दमन गरे। बाटोमा हिँडिरहेका मानिसलाई समेत प्रहरीले लखेटी नियन्त्रणमा लिएको देखिन्थ्यो। घिसिङको इमान्दारिताको कदर नगरेको भन्दै प्रदर्शनकारीले आक्रोश पोखे। उनीहरूले घिसिङलाई पुनः नियुक्ति नदिए सिंहदरबार भित्र पसेर आन्दोलन गर्ने चेतावनी दिए। अगाडि जाने हो, जाने सिंहदरबार घेर्न जान्छु। किन छैन? खै देश एउटैले चलाइरहेको छ प्रधानमन्त्री आफै। म पनि नरनाथ गौतमले कुलमान घिसिङलाई आन्दोलन गर्न सक्दैन। चान्चु सोध्नुभयो तपाईँले कम्प्युटर सोध्नु नरनाथ गौतम पैसा लिएर अगाडि बढे मान्छे हो। फेरि 18 घण्टा लोड सेडिङ गराउँदैछ। त्यसैको लागि चाहिँ यो हामी सम्पूर्ण 3 करोड नेपाली जनताको घर घरमा अँध्यारो बनाउँदै हुन्छ। नेपाल प्रहरीका साथीहरूलाई पनि म के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले अब चेष्टा 18 घण्टा लोड सेडिङ गर्नेहरूको विरुद्धमा तपाईँहरूले अब हामीसँग हातमालो गराउनु जरुरी छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब किन भन्दाखेरि हामी सम्पूर्ण नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी बस्ती टोलबाट आज यसरी जनतासँग दमन गर्ने खोजिदिन्छ। त्यो दमनको विरुद्धमा अब बस्ती टोलबाट चाहिँ उर्यौँ। 4 वर्षे कार्यकालमा दैनिक 18 घण्टासम्मको लोड सेडिङबाट मुक्त बनाएर देशलाई गुण लगाएका घिसिङको पुनः नियुक्तिको माग हुनु अस्वाभाविक होइन। अर्को नेतृत्व आउने बित्तिकै प्राधिकरण चरम भ्रष्टाचारमा फस्ने र देशले पुनः लोड सेडिङको रात भोग्नुपर्ने आशंका बढ्दै गर्दा उनको पुनः नियुक्तिको माग भएको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएको दोस्रो दिनमै नेपाली व्यापारीले कालोबजारी सुरु गरेका छन्। सोमबारसम्म निरन्तर भारतबाट प्याज आइरहे पनि अभाव देखाउँदै व्यापारीले मनपरी शुल्क लिन लागेका हुन्। बढी मूल्यमा प्याज बेचेको अभियोगमा बल्खु बजारबाट एक व्यवसायी पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले सुनिल केसीलाई बढी मूल्यमा प्याज बिक्री गरेको अवस्थामा फेला पारेर नियन्त्रणमा लिएको हो। टोलीले कानुनी कारबाहीका लागि केसीलाई महानगरीय प्रहरी विरुद्ध कालीमाटीमा बुझाएको छ। केसीको पसलबाट 240 बोरा प्याज पनि बरामद भएको छ। अनुगमनका क्रममा वाणिज्य विभागले अन्य 7वटा पसललाई हाजिर भएर जरिवाना तिर्न भन्दै पुर्जी काटेको छ। उनीहरूले प्रति किलो 130 रुपियाँमा प्याज बिक्री गरेका थिए।
पहिले पहिले जङ्गलमा मात्र पाइने कालिज प्रजातिको पंक्षीको मासु अहिले भने धेरैका भान्सामा पाक्न थालेको छ। मासुका पारखीलाई लक्षित गरी पहिलो पटक पाल्पामा व्यावसायिक कालिज पालन सुरु भएसँगै व्यवसायको पनि नयाँ आयाम थपिएको छ। एक रिपोर्ट। यो दृश्य हो पाल्पाको तानसेनमा रहेको शीतोष्ण वाइल्ड लाइफ एन्ड एग्रो रिसर्च सेन्टरले सञ्चालन गरेको कालिज फार्मको। करिब 2.5 करोड लागतमा तानसेनको ढुङ्गाखानीमा सञ्चालनमा रहेको फार्ममा अहिले 2200 चाइनिज रिङनोट प्रजातिका कालिज छन्। सरकारले अनुमति दिएपछि पाल्पामा विदेशी जातका कालिज पालन सुरु गरिएको हो। आन्तरिक र बाह्य पर्यटकलाई लक्ष्य गरी सुरु गरेको फार्ममा रिसोर्टको अवधारणा समेत बनाइएको छ। एग्रो टुरिज्मको अवधारणाका साथ काम अगाडि बढाएको सञ्चालक सुरेन्द्र बस्याल बताउँछन्। हामी 5 जना साथीहरू मिलेर यो चाहिँ नयाँ व्यवसाय, यो 5 नम्बर प्रदेशकै पहिलो रूपमा हामीले चाहिँ यो कालिज व्यवसायलाई एग्रो टुरिज्मको रूपमा विकास गर्ने भन्ने हिसाबले अब एग्रिकल्चर, यसमा चाहिँ हाम्रो चाहिँ फलफुलहरू पनि छ, एग्रिकल्चर, अनि त्यसपछि वन्यजन्तु सम्बन्धी वन्य चराचुरुङ्गी र हरिणी मृग पनि नेपाल सरकारले इजाजत दियो भने पाल्ने भन्ने हाम्रो सोच छ। 24 रोपनी जग्गामा बनाएको फार्ममा 50 जनाले रोजगारी पाएका छन्। अहिले पालिएका चल्लाबाट आगामी दिनमा उत्पादन बढाई 40,000 पुर्याउने फार्मको लक्ष्य रहेको छ। एकै स्थानबाट हिमाल, पहाड र तराईको दृश्य अवलोकन गर्न सकिने भएकाले पनि कालिज फार्म सँगै एग्रो रिसोर्टले पाल्पाको पर्यटकीय विकासमा टेवा पुग्ने बस्यालको विश्वास छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। छिमेकी देश भारतमा कोरोना संक्रमितको संख्या 50 लाख नागेको छ। संक्रमित मध्ये झन्डै 39 लाख निको भएका छन् भने 82,000 भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 91,000 भन्दा बढी संक्रमित थपिँदा 1283 जनाको मृत्यु भएको छ। भारत बाहेक अन्य देशमा भने कोरोना संक्रमित र मृत्यु हुनेको संख्या घट्दै गएको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा पछिल्लो 24 घण्टामा 36,000 संक्रमित थपिएका छन्। यसैबीच विश्वभर 2 करोड 97 लाख संक्रमित हुँदा 2 करोड 15 लाख निको भएका छन्। कोरोना संक्रमणबाट 9,39,000 भन्दा बढीको मृत्यु भएको छ भने 60,000 भन्दा बढी चिकित्सक बिरामी छन्। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपी का नेता योसिहिडे सुगा जापानको नयाँ प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। जापानी संसदमा बुधबार भएको चुनावमा 71 वर्षीय सुगा नयाँ प्रधानमन्त्रीका रूपमा निर्वाचित भएका हुन्। सुगाले 465 सदस्य रहेको तल्लो सदनमा 314 मत प्राप्त गरे भने 245 सदस्य रहेको माथिल्लो सदनमा 142 मत प्राप्त गरेको जापानी समाचार संस्था क्युदोले जनाएको छ। सुगाले बुधबार साँझ जापानका सम्राटसँग शपथ ग्रहण गरेपछि औपचारिक रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नेछन्। अब खेलकुद समाचार। नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न बङ्गलादेश, मङ्गोलिया र डोमिनिकन रिपब्लिकले प्रस्ताव गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार बङ्गलादेशले उसकै मैदानमा र अरूले नेपालमै आएर मैत्रीपूर्ण खेल खेल्ने प्रस्ताव गरेका हुन्। मैत्रीपूर्ण खेलको प्रस्ताव आएपछि एन्फाले राष्ट्रिय टिमको प्रशिक्षण सुरु गर्न माग गरेको छ। आज एन्फा अध्यक्ष कर्मा सिरिङ शेर्पा लगायत उपाध्यक्ष शिक्षक पराजुलीको टोलीले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाललाई भेट गरी राष्ट्रिय टिमको प्रशिक्षणको वातावरण बनाइदिन आग्रह गरेका छन्। फिफा विश्वकप 2022 र एएफसी एसियन कप 2023 को संयुक्त छनौट खेलका लागि एन्फाले गत साउनमै प्रशिक्षणको तयारी गरेको थियो। त्यसका लागि खेलाडीहरू काठमाडौँ बोलाई कोरोना संक्रमण परीक्षण पनि गराइसकेको थियो। तर एएफसीले छनौट खेल सारेको र नेपालको कोरोनाको संक्रमण दर बढ्न थालेपछि प्रशिक्षण स्थगित गरिएको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
कोरोनाले नेपालमा थप 8 जनाको मृत्यु, थप 1539 जनामा संक्रमण पुष्टि, काठमाडौँ उपत्यकाका 737 जना। मृत्यु भइसकेकाको कोरोना परीक्षण नगर्न सरकारको निर्देशन, सर्वोच्चले माग्यो PCR निशुल्क गर्न नसक्नुको कारण। धमाधम आफू खुसी सरकारी नियुक्ति गर्दै प्रधानमन्त्री, ओलीकै कारण संवैधानिक आयोगमा पदपूर्ति हुन नसकेको कांग्रेसको टिप्पणी। सत्तारूढ नेकपा र प्रतिपक्ष कांग्रेसको महाधिवेशन तोकिएकै मितिमा हुन कठिन, नेतृत्व गम्भीर नभएको विज्ञको टिप्पणी। र नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न बंगलादेश सहित 3 देशको प्रस्ताव, राष्ट्रिय टिमको प्रशिक्षण सुरु गर्न एन्फाको माग। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।